साथीहरु नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्रीय च्यानलमा। साथीहरु तपाई साउदी अरबमा हुनुहुन्छ, तपाई छुट्टी जाँदै हुनुहुन्छ वा तपाई नेपालमा जानु भएको छ, तपाईले छुट्टी बढाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम महत्त्वपूर्ण भएको छ किनभने नयाँ नियम लागू भइसकेको छ। भिडियो तपाईले लास्टसम्म हेर्न होला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस्, तपाईँलाई अरू भिडियो बनाउनु ऊर्जा मिलोस् र यो भिडियो सेयर गरिदिनु होला ताकि अरू साथी समक्ष पुगोस्। बाँकी तपाईँको व्यक्तिगत विचार सधैँ अब लगाउँ भिडियोतिर। तपाईँ साउदी अरबियादेखि छुट्टी जाँदै हुनुहुन्छ वा तपाईँ नेपालमा हुनुहुन्छ, छुट्टी अवधि सकिँदैछ बढाउँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम महत्त्वपूर्ण रहेको छ। यहाँनिर तपाईँले पहिला न्युज हेर्नुहोस्, न्युज हेर्न सक्नुहुन्छ। तपाईँको पहिला कस्तो थियो भने तपाईँ छुट्टी जाँदै हुनुहुन्छ, छुट्टी अब प्रायः कम्पनीहरूले छुट्टी लगाइदिन्छ। अब हामीहरू जसरी हामीले पैसा पे गर्छौँ, अब नर्मल धेरै साथीहरूले पैसा पे गरेर छुट्टी लगाउनुहुन्छ होला, कतिपयको त कम्पनीले लगाइदिन्छ, त्यति त्यति टेन्सनको विषय भएन। तर आफै लगाउनु छ उसको लागि चाहिँ टेन्सन रहन्छ किनभने तपाईँले छुट्टी लगाउँदै गर्दा तपाईँको एक महिना बराबर 100 रियाल लाग्छ। जस्तो तपाईँ 4 महिनाको जाँदै हुनुहुन्छ भने 400 रियाल लाग्छ, तपाईँ यदि 5 महिनाको जाँदै हुनुहुन्छ भने 500 रियाल लाग्छ। छुट्टीको जो फिस हुन्छ, एक्जिट री इन्ट्री भन्छ, त्यसको महिनाको 100 रुपियाँ मात्रै लाग्छ। यदि तपाईँ नेपाल जानुभएको छ तर नेपालदेखि नै तपाईँले छुट्टी बनाउँदै हुनुहुन्छ, 3 महिनाको जानुभएको थियो अब 4 महिना 1 महिना बनाउँछु भन्नुहुन्छ भने चाहिँ फेरि उतातिरबाट बढाउँदा तपाईँको 100 रुपियाँको 200 रुपियाँ लाग्छ, डबल लाग्छ। यो जब रुल्स लागू भएको थियो मैले तपाईँलाई पहिला नै जानकारी दिएको थिएँ, यो डबल पैसा लाग्छ भनेर जानकारी दिएको थिएँ। जस्तो कि तपाईँको 2 महिना बढाउनु भयो भने साउदीदेखि भएको समयमा बढाउँदा 200 नै लाग्थ्यो भने अब नेपालमा हुनुहुन्छ यहाँदेखि मुदुरले बढाइदिन्छ भने तपाईँको 400 लाग्छ। तर यहाँनिर न्युज चाहिँ के हो भने तपाईँको जो एक्जिट रिइन्ट्री लगाउनेसम्म लाग्ने पैसा थियो नि, अब तपाईँ 4 महिनाको छुट्टी जाँदै हुनुहुन्छ, कम्पनीले छुट्टी लगाइदिइहाल्यो अनि त्यसपछि होइन अब मैले म जाँदैन भनेर जो साथीहरू क्यान्सल गर्नुहुन्थ्यो, अब त्यो क्यान्सल गरिसकेपछि त्यो पैसा रिटर्न मिल्थ्यो, अब त्यो रिटर्न मिल्ने छैन। तपाईँ यदि नेपालमा हुनुहुन्छ कम्पनीले यहाँदेखि छुट्टी लगाइदियो, त्यसपछि तपाईँ आउनु भएन कम्पनीले जो रिटर्न लिन्थ्यो, मतलब तपाईँको फेरि नआइसकेपछि रिटर्न मिल्ने छ भने एक्सपायरी भइसकेपछि रिटर्न मिल्ने छैन। तर अप्लाई गरिसकेपछि नगएको खण्डमा नआएको खण्डमा तपाईँ रिटर्न हुन्थ्यो, त्यो अवधिभित्र एक्सपायर भएपछि होइन फेरि। तर अहिले त्यो अब रिटर्न नमिल्ने भएको छ, तपाईँले यदि अप्लाई गर्नुभयो पैसा पे गर्नुभयो एक्चुली रिन्ट्रीको भने त्यो तपाईँ जानुहोस् या नजानुहोस् तपाईँ त्यो पैसा कट हुनेछ, त्यो रिटर्न मिल्ने छैन। फेरि पनि तपाईँलाई जानकारी गराएको जति पनि कम्पनीले लगाउने साथीहरू हुनुहुन्छ जो छुट्टी लगाएर पठाइदिन्छ, तपाईँहरूलाई थाहा नै हुँदैन त्यस्तो समस्या तपाईँहरूलाई केही पनि भएन। जस्तो अरू साथीहरूले पैसा आफूले पे गर्ने अनि कम्पनीलाई पर्मिसन दिए भन्ने साथीहरू जति पनि हुनुहुन्छ जस्तो हामीले गर्छौँ, अब त्यस्तो अवस्थामा हामीले अब पैसा पे गऱ्यौँ 4 महिनाको 400 रुपियाँ दियौँ अनि त्यसपछि कम्पनीले नजा भन्यो या हामीलाई नै जानु मन लागेन भने त्यो पैसा रिटर्न मिल्ने छैन, त्यो त्यस्तै हराउनेछ। त्यो भएर अब तपाईँ छुट्टी जान चाहनुहुन्छ भने तपाईँ स्योर हुनुहोला जाने कि नजाने, त्यसपछि तपाईँले अप्लाई गर्नुलाई पनि तपाईँको पैसा फोकटमा सकेला। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्पमा मिल्यो। अहिले यति नै, हजुरको दिन शुभ मित्र, जय नेपाल, शुभ दिन।